सिंगला चिया बारी मा एडवर्ड फाउंडेशन का संस्थापक अजय एडवर्ड सामाजिक कार्य गर्नका निम्ति गएको समय क्षेत्रका कतिपय युवाहरूले विरोध जनाएका थिए भने आज यस विषयमा गोर्खा राष्ट्रिय नारी मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले एक पत्रकार सम्मेलन मार्फत उक्त युवाहरूको गलत कार्यप्रति घोर भत्सर्ना जनाएकी छन्। तिनले बताइन् कि ती युवाहरू सिङ्गलाको राजा हो भने त्यस क्षेत्रको जनताको आँसु पुछ्नु पर्ने थियो, तर तिनीहरूले जनताको आँसु पुछ्ने कार्य गरेनन्। कोरोना भाइरस महामारीको समयदेखि नै एडवर्ड फाउन्डेसन संस्थापक तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले सिङ्गलामा मात्र होइन दार्जिलिङ पहाडभरि नै जनताको सेवा गर्दै आइरहेका छन्। सिङ्गलाका मानिसहरूले नै संस्थापक एडवर्डलाई सहयोगको अपिल गरे पश्चात तिनी त्यहाँका जनताको सेवा गर्न स्वच्छ हृदय लिएर गएको हो भनी अध्यक्ष वसुन्धरा प्रधानले बताएकी छन्। समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदै आज तपाईँहरू माझ यसरी बाध्य भएर आउनको कारण धेरै दुःख लागेको छ। किनभने हिजो मात्र 15 तारिकको दिन अजय एडवर्ड हाम्रो ब्रान्च अध्यक्ष सिङ्गलामा झर्नुभएको थियो, तर त्यहाँ कतिपय कुतत्व युवाहरूले चाहिँ उहाँलाई नराम्रो व्यवहार गरेको कारणले चाहिँ हामी दार्जिलिङ ब्रान्च जेएनडब्ल्यूको तर्फबाट घोर भर्त्सना गर्दछौँ। किनभने त्यहाँनिर अजय एडवर्ड भाइ त्यहाँनिर झर्नुको कारण चाहिँ त्यहाँको जनताले नै उहाँलाई निमन्त्रणा दिनुभएको थियो। तपाईँहरूले च्यानल मार्फत नै हेर्नुभएको होला, त्यहाँनिर कसैको रासिन दोकानबाट चामल त पायो नि, तर तरकारी खाने पैसा थिएन, तेल किन्ने पैसा थिएन, बिमारीहरूलाई डक्टर ट्रिटमेन्ट गर्ने पैसा थिएन, दबाई किन्ने पैसा थिएन, र त्यस्तोहरू को दुःख बुझ्नु चाहिँ अजय एडवर्ड फाउन्डेसन तल झर्नुभएको भएको थियो। यदि भाइहरू त्यहाँको राजा हुनुहुन्छ भने किनभने तपाईँहरूलाई नै सोध्नुपर्ने रहेछ, सोसियल काम गर्नु आउन सक्छु भनेर चाहिँ हामी सोध्नुपर्ने थियो रहेछ। तर तपाईँहरू त्यहाँको राजा हो भने चाहिँ त्यो गरिब जनताहरूको तपाईँले आँसु पुसिदिएको भए, अलिकति पनि उहाँहरूको दुःखमा साथ दिएको भए आज अजय एडवर्ड फाउन्डेसन त्यहाँ झर्ने बाध्य नै हुने थिएन। र कतिपय अजय एडवर्ड फाउन्डेसनले चाहिँ सिङ्गलामा मात्रै आज मात्रै सोसियल गरेको होइन, उहाँले चाहिँ दार्जिलिङको हरेक चेप पुना बस्ती गाउँ इभन कर्सियङ कालिम्पोङ मिरिक सबै जग्गामा चाहिँ उहाँहरूले सोसियल गरिसक्नु भएको छ। र उहाँको श्रीमती नर्मदा बुहारीले पनि हिजो त्यो नानीहरूलाई जसले कति महिना दिन भइसक्यो स्कुल जान नपाएर त्यतिकै घरमा बस्दा बोरिङ भयो होला भनेर एउटा इन्टरटेन्मेन्ट नानीहरूलाई गराउनको हेतुले पनि उहाँ पनि तल झर्नुभएको थियो, तर उहाँ झर्नुभएको थियो। तर त्यहाँको कतिपय युवाहरूले हाम्रो बोनस रोकिन्छ भनेर सुन्दाखेरि चाहिँ मलाई हाँसै उठ्यो यो कुरामा चाहिँ, किनभने हाम्रो एसपिडब्ल्यु दाजुभाइहरूले चाहिँ धेरै अघिदेखि कति वर्ष अघिदेखि चाहिँ खटिएर खटेर आज जुन राजु ष्टले संसदमा जुन टी गार्डनको लागि भू आवाज निकाल्दैछ त्यो हाम्रो जेनेलेभका एसपिडब्ल्युका दाजुभाइहरूले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर आवाज उठेको छ। र के कारणले चाहिँ तपाईँहरूको बोनस चाहिँ रोकिन्छ? त्यहाँ अजय भाइ गएर चाहिँ तपाईँहरूलाई बोनस नदिनु है उनीहरूलाई भन्नु गएको हो कि? त्यो त कुरै मिलेन, त्यहाँनिर हाँसै उठ्दो कुरा भयो। र बोनस रोकिन्छ र तपाईँहरू नआइदिनुहोस्, अन्त यो एकपल्ट आउनुभयो दोबारा चाहिँ नआइदिनुहोस्, हामी घरिघरि त्यहाँको दुःख गरिबहरूको आँसु पुस्नु हामी झर्छौँ, र तपाईँहरूले नआइज भन्दाखेरि चाहिँ हामी नआउने चाहिँ होइन, हामी आउने झन् 10 खेप आउने, 100 खेप आउने। यदि तपाईँहरूले त्यहाँनिर तपाईँहरूको राजा हो भने तपाईँहरूले त्यहाँनिर के अरे त्यहाँको जनतालाई सम्हालेर बस्नुहोस्, र हामी चाहिँ त्यहाँ सेसल गर्नु चाहिँ किनभने कर्म नै भगवान् हो,
र कर्म गर्नु चाहिँ हामी छोडिदिउँ न। र भाइहरूलाई त्यही भन्छु, पैसाको राजनीति नगर्नुहोस्। हेर्नुहोस्, राजनीति गर्दा एउटा राम्रो सोचाइ, राम्रो विचार, ठुलो मनको लिएर राजनीति गर्नुहोस्। राजनीति गर्दा पैसा र कुर्सी मात्रै नहेर्नुहोस्। राजनीति गरेपछि कतिवटा गरिब दुखीको आँसु पुस्न सकौँ, हाम्रो जातिलाई केही उबोलाउन सकौँ भनेर राजनीति गर्नुहोस्। र भाइहरूलाई त्यही भन्न चाहन्छु, यदि तपाईँहरूले सोसल यहाँ आएर हाम्रो जग्गामा आएर पनि गर्नुहुन्छ भने, कसै एकजनाको गरिबको आँसु पुस्नु छ भने त हामी हृदयदेखि तपाईँहरूलाई हार्डली वेलकम गर्छौँ। र यस्तो सोसियल काम टिएमसीले आएर गर्दा पनि भयो, सिपिएमले आएर गर्दा पनि भयो, कङ्ग्रेसले आएर, जुनै पार्टीले आएर सोसियल काम गर्छ भने त्यसलाई हामी सही स्वागत जनाउँछौँ। र हामी चाहिँ हाम्रो एरियामा नआइज, त्यहाँ नआइज चाहिँ हामी भनिदिउँ न, उहाँहरूलाई अझै स्वागत गरेर अझै उनीहरूलाई हामी खुसी उहाँहरूको लागि जय जयकार गाउँछु। र भाइहरूलाई पनि त्यही सोचाइ राखिदिने पोजिटिभली, र सबैलाई अँगालेर साथमा लिएर काम गरिदिने। र भाइहरूले त्यो उहिलेको जमाना हिस्ट्रीको पालोको जस्तै मेरो एरियामा राजाले भन्थे, यो मेरो एरिया, त्यो मेरो एरियामा नआइज, अब भयो त्यो। अहिले इन्टरनेटको जमाना छ, मान्छे कहाँ कहाँ पुगिसक्यो, के भइसक्यो। भाइहरू प्लिज त्यहाँबाट चाहिँ अलिकति माथि आएर राजनीति गर्नुहोस् भन्दै म दार्जिलिङ जिएनडब्ल्यूको तर्फबाट चाहिँ यही सुझाव राख्न चाहन्छु। धन्यवाद।